राजा जन्मेको दिन गोर्खा पत्रले हालेन भने त कारवाही नै हुन्थ्यो त्यतिखेर त. वीरेन्द्र जन्मेको न्युज छ हेर्नुहोस्, धीरेन्द्र जन्मेको न्युज छ हेर्नुहोस्, ज्ञानेन्द्र जन्मेको न्युज नभएर पास्नीको मात्र न्युज छ एकचोटि छ महिना पछाडि पास्नी गोर्खापत्रमै जसले दरबारमा ती विन्द्रलाई अथवा वीरेन्द्रलाई दिपेन्द्रलाई ज्ञानेन्द्रलाई अथवा त्यो धीरेन्द्रलाई अथवा उनको दिदी बहिनीहरूलाई ट्युसन पढाउनुहुन्थ्यो घर दरबारभित्रै है, उहाँले भनेको अनुसार ज्ञानेन्द्र र वीरेन्द्रको आमा एउटै होइन भन्ने छ. मैले त के थाहा पाएको छु भनेदेखि एकजना राजदरबारभित्र भएका ठुलो तहको आर्मी कर्नेल स्तरको आर्मीलाई आज तपाईँ यहाँ नबस्नुहोस् भनेर कसैले उहाँलाई फुल फेरि त्योभन्दा माथिल्लो तहको आर्मीले उहाँलाई गाडीमा हालेर उहाँको घर पुर्याइदिएको. पोलिग्राफको टेस्ट चाहिँ गराउनै पर्छ यो काण्डमा र यो गराउन ढिलो गर्नु हुँदैन. त्यसले गर्दाखेरि जनता पनि एउटा के हुन्छ भने आनन्द त हुन्छ कम्ती यसले गराएको रहेछ भने, नत्र बिना स्थितिमा आरोप लागेको पनि हुनसक्छ अथवा सत्य आरोप लगाएर उनीहरूमाथि कारवाहीको माग पनि गरेको हुनसक्छ. राजनीतिक विश्लेषक डाक्टर विजय मिश्रज्यू, नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ सर. हस् धन्यवाद. तपाईँले यो राज संस्थाको विषयमा निकै अध्ययन गर्नुभएको छ, राज संस्था फर्किने 101 कारण भनेर पुस्तक पनि लेख्नु भएको छ, प्राज्ञिक क्याम्पमा संलग्न हुनुहुन्छ. जेठ 19 आउँदै गर्दाखेरि दरबार हत्याकाण्डलाई आज फेरि 22 वर्ष पछाडि सम्झिँदा कसरी सम्झनुहुन्छ? त्यो अर्काकै शब्द सापट्टि लिने हो भने चाइनाको एकजना प्रोफेसर जो नेपालको मामलाको जानकार भनिन्छ, उहाँले दिएको एउटा इन्टरभ्यू हेरेको थिएँ. यो दरबार हत्याकाण्ड राजनीतिक घटना हो, यसलाई खोजबिन गर्न चाहिने प्रमाणहरूको सबै नष्ट गरिसकिएको छ भनेर उहाँले भन्नुभएको थियो. त्यो भनेको दुईवटा वाक्य भने एउटा राजनीतिक घटना हो, यसमा उहाँसँग म सहमत छु, तर यसका सबै प्रमाणहरू नष्ट गरिसके भन्ने कुरामा चाहिँ म सहमत छैन. किनभनेदेखि एउटा आर्मीको जवान अहिले पनि जेलमा छन् जसले नयाँ पत्रिका दैनिकमा इन्टरभ्यू उनको आएको थियो कि त्यतिखेर उनी त्यहाँनिर थिए. अब एउटा आर्मीले सुरक्षित हुनको लागि सुते होइन, अब सुतेपछि उसलाई गोली लागेर बाँचे, धेरै मान्छे त्यहाँ मरे, म चाहिँ बाँचेँ अनि दिपेन्द्रले गरेको होइन भनेर मैले निवेदनै हाल्न लगाएँ ग्रुप मिलेर, तर उल्टै हामीलाई फसाइयो भनेर उसले इन्टरभ्यू दिइरहेछ. यसको मतलब चस्मदित गवाह एउटा त्यहीँ छन्, प्रत्यक्षदर्शी त्यहीँ छन्. अर्को प्रत्यक्षदर्शी भनेको सबैका एडिसीहरू कजब कुरा के छ भनेदेखि नि राजा वीरेन्द्रको पनि एडिसी छ, सबै राजा सबैको एडिसी छ, सबैको एडिसी त बाँचेका छन्. अनि एडिसीहरूले त भनिसके नि रोयल फङ्सनमा हामीलाई अलाउड थिएन, हामी बाहिर बसेका थियौँ. बाहिर बसेर त को आयो को गयो त भन्नु पऱ्यो नि त. तपाईँले एउटा कुरा बताइदिउँ, त्यहाँनिर जुन आर्मीको ड्युटी हुन्छ त्यति एउटा मात्र विङ्स थिएन, धेरै विङ्सहरू थियो त्यहाँ. त्यहाँनिर त को आयो को गयो कुन गाडी कतिखेर गयो, हामी अहिले भर्खर एउटा हिरोइनको त्यो एउटा के अरे उसको फुटेज ल्याएर हेर्दाखेरि उसले छुएको हो कि होइन भन्ने कुरा कति विवाद भइरहेछ नि अहिले. त्यो लामा भाइले त के अरे छुएको होइन रहेछ, अथवा उसले सेफ्टी किन्न खोजेको रहेछ, बिना स्थितिमा उसमाथि आरोप लगाइन् त्यो के अरे हिरोइनले भने त आरोप आइरहेछ, अहिले त खण्डन धेरै भइरहेछ, उसलाई प्रस्ताव लागिरह. त्यस्तै गरेर त्यतिखेर दरबारभित्र गर्ने जाने आउने कुरा तपाईँले हेर्नुभयो भने त्यो खोज्ने हो भने अझै छ. तपाईँले जुन किसिमले एउटा अनुसन्धान आयोग त गठन भयो, तीन दलीय हजुर, त्यस तीन दल तिनवटा फेरि कस्तो राम्रो छ हेर्नुहोस् है. त्यो तिनवटा कस्तो भएको थियो भने एउटा प्रधान न्यायाधीश होइन, त्यतिखेरको प्रधान न्यायाधीश जो हुन्थ्यो उहाँलाई राख्यो, ठिक छ संयोजकमा. त्यस पछाडि दुईवटा के गरियो भनेदेखि प्रतिपक्षी दलको नेता, त्यतिखेर एमाले प्रतिपक्षी दलमा थियो प्रतिसभामा, त्यसका नेता माधव कुमार नेपाल र सभामुख सिङ्गो प्रतिनिधि सभाको सभामुख तारानाथ राणा भट्टलाई पनि राखेर रा, योभन्दा शक्तिशाली आयोग कुन हुन्छ र हो भनौँ नेपालमा. यस्तो राखेर रा बनाएको आयोगले माधवजीले त छोड्नु भयो नि फेरि, त्यही त माधवजीले त खुट्टा लग कमाएर छोड्नुभयो. त्यही छोड्नेबाट सुरु गऱ्यो भने नि, किन छोड्नुभयो तपाईँले भन्नेबाट सुरु गऱ्यो भने त्यहीँ मान्छे फेला पर्छ, त्यही पर्छ उहाँलाई नै पर्छ. किनभने अहिले पनि उहाँलाई नै आयोगमा, अब म त के भन्छ यो छानबिन आयोग अहिले पनि बनोस् र त्यो छोड्ने माधव कुमार नेपालले अहिले कुनै काम पाएका छैनन्, तिनकै अध्यक्षतामा आयोग गठन होस् र दुधको दुध पानीको पानी. मैले के भन्ने गरेको छु भने यदि माधव कुमार नेपालले त्यतिखेर नछोडेर दुधको दुध पानीको पानी सत्य कुरा ल्याइदिएको भए मदन भण्डारीको भन्दा उनको हाई बढी हुन्थ्यो. उनी अहिले गाउँमा गएर लखेटिनु पर्ने स्थिति हुँदैन थियो. अस्ति चुनावमा लखेटिए भनेर मैले भिडियो हेरेँ, भाइरल भएको गाउँमा, उनको गाउँमा जाँदा मान्छे धेरै मान्छे उनलाई गाली गर्ने छन्.
अब त्यो कस्तो कस्तो गाली गरे भन्ने कुरा म आफै प्रत्यक्ष रगतबाट गएर सुनेर आएको छु मगर नउनिँदाखेरि हेर्नुहोस् है अब यो यो समग्रमा हेर्दा तपाईँलाई के देख्नुहुन्छ भनेदेखि त्यो आयोगले सतही रूपमा एक हप्ताभित्रमा रिपोर्ट बुझायो न पोस्टमार्टम छ न त्यहाँको कुनै परीक्षण गरिएको छ क्या वैज्ञानिक परीक्षण गर्ने हुन्छ नि ल्याबमा टेस्ट गर्नेहरू हुन्छ नि त ल्याबमा टेस्ट गरेर कुनै प्रमाणहरू त्यहाँ जुटाइएको देखिँदैन सतही रूपमा एक ओर प्रश्न सोधेर राजा वीरेन्द्रकै पनि पोस्टमार्टम भएन भन्ने त्यही त त्यो त कसैको पनि पोस्टमार्टम गरिएन त्यहाँनिर यो पोस्टमार्टम गर्न नदिने कसले हो त कसको आदेशमा दिएन भन्दाखेरि त्यहाँनिर के भनिन्छ भनेदेखि त्यो अहिले रत्न राज्यलक्ष्मी देवी जुन हुनुहुन्छ मुमा उहाँले चाहिँ हाम्रो राज परम्परामा छैन भनिदिनु भयो अरे र गर्नु दिनु भएन भन्ने छ तर यहाँबाट फेरि प्रश्न सुरु हुन्छ के हुन्छ भनेदेखि तपाईँले हेर्नुभयो भने मैले योभन्दा अगाडि पनि कुरा गरेको थिएँ दरबारभित्रको सौतेनी मामलाको झगडा हो यो सौतेनी मामला भन्नाले तपाईँले जस्तो महेन्द्रको श्रीमतीको कुरा गर्दा अथवा महारानीहरूको कुरा गर्दाखेरि महेन्द्र राजा हुनुभन्दा अगाडि उनको जुन विवाह भएको इन्द्र राजे लक्ष्मीदेवी शाह हो नि त होइन हामी चाहिँ हाम्रो इतिहासमा के पढ्छौँ भनेदेखि पहिले इन्द्रराज शाह थिए तर उनको मृत्यु बिहा भएको 10 वर्षपछि मृत्यु भएकोले उनकै साली अथवा उनको बहिनी रत्न राजा लक्ष्मीदेवी शाहसँग महेन्द्रले विवाह गरे हजुर यो त कन्फर्म हो अब त्यस पछाडि यहाँ के भनिन्छ भनेदेखि केही जसले दरबारमै ट्युसन पढाउनु हुन्थ्यो जुन सरले तारानाथ शर्मा शर्मा जसले दरबारमा ती विन्द्रलाई अथवा वीरेन्द्रलाई दिपेन्द्रलाई ज्ञानेन्द्रलाई अथवा त्यो धीरेन्द्रलाई अथवा उनको दिदी बहिनीहरूलाई ट्युसन पढाउनु हुन्थ्यो घर दरबारभित्रै है उहाँले भनेको अनुसार ज्ञानेन्द्र र वीरेन्द्रको आमा एउटै होइन भन्ने छ है त्यस पछाडि मैले के गरेँ नि उहाँले भनेको मात्रै पत्यार त भएन ट्युसन पढाउनु किने उहाँले भनेको पत्याउने किन भयो भने ट्युसन पढाउनु भएकोले घरभित्र कुरा थाहा पाएँ है होला भन्ने भयो किनभने त्यही दरबारभित्र गएर पढाउने त्यही पनि मैले भेरिफाई गर्ने के गरेँ भनेदेखि गोर्खापत्र त्यतिखेर हप्तामा दुइटा निक्लिन्थ्यो वीरेन्द्र जन्मेको बेलामा होस् अथवा ज्ञानेन्द्र जन्मेको बेलामा जुन जन्ममिति भनिएको छ त्यतिखेर हप्तामा दुइटा गोर्खापत्र निक्लिन्थ्यो भनेपछि एक हप्तामा निक्लिने गोर्खापत्र कुनै न कुनै एउटा जन्मेको न्युज त हाल्छ राजा जन्मेको दिन गोर्खापत्रले हालेन भने त कारवाही नै हुन्थ्यो होला त्यतिखेर त वीरेन्द्र जन्मेको न्युज छ हेर्नुहोस् धीरेन्द्र जन्मेको न्युज छ हेर्नुहोस् ज्ञानेन्द्र जन्मेको न्युज नभएर पास्नीको मात्र न्युज छ एकचोटि छ महिना पछाडि पास्ने गोर्खापत्रमै गोर्खापत्रमै त्यो आधिकारिक हो राज्यबाट सञ्चालित एउटा मैले त्यही कुरा मसँग धेरै डिस्कसन गरेँ मैले ठिकै छ त कि त सम्पादकलाई सोध्नु पर्यो कुनै मिस्टेक भयो कि त्यतिखेर के कारवाही भएको उसले नछापेको कारणले कारवाही भएको कुनै घटना छ भने फेरि कहिले काहीँ नछाप्न पनि सक्छ नि सम्पादकले बिर्सेर होइन तर त्यस्तो कुनै घटना नजिरहरू छ कि त्यो पनि खोजेँ मैले त्यो नभेटिसकेपछि मैले बाध्य भएर त्यो हाम्रो के अरे साहित्यकार भन्नु कि अथवा अङ्ग्रेजी र नेपाली दुइटै ज्ञाता हुनुहुन्थ्यो एकदमै होइन उहाँले भनेको कुरालाई मैले विश्वास गर्नु पर्यो कि त्योभन्दा पहिले मैले पढेको क्याम्पसमा अथवा स्कुलमा अथवा मैले पढाएको पनि तिनटैको आमा इन्द्र लक्ष्मी लक्ष्मीहरू मैले पढेको पनि हो पढाएको पनि म क्याम्पस हिस्ट्रीको पढाउने टिचर पनि हो तर जब तारा शर्माले भनिसकेपछि त मेरो दिमागमा त प्रश्न खोज्नु पऱ्यो नि प्रश्न उब्जियो त्यसको एन्सर खोज्ने क्रममा ए दुईवटा आमा रहेछन् राजनीतिक रूपमा अब कतिको त्यस्तो खालको घटनाहरू हुन्छ राजनीतिमा जे पनि पद छ भन्ने हुन्छ नि अब तपाईँले त्यही दरबार हत्याकाण्डकै कुरा गर्नु नि भनेपछि डाक्टर तारानाथ शर्माले भने जस्तै यो अहिले भनौँ न पूर्व राजा ज्ञानेन्द्र चाहिँ इन्द्र राज्यलक्ष्मीका चाहिँ छोरा होइनन् उहाँकै बहिनी अर्थात् रत्नको चाहिँ छोरा हुन् भनेर त उहाँले त भन्नुभएको छ नि त्यही हो त त्यही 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 भएको मैले अब मैले हामीले इतिहासकारहरूले खोज्नु त दस्तावेज हो नि त राजा ज्ञानेन्द्र इन्द्र राज्यलक्ष्मीकै छोरा हुन् भनेर कुन दस्तावेजमा पहिलोपटक छापियो त भनेर हेर्नुपर्ने हो हामीले एउटा जर्नलमा छापिएको छ त्यो जर्नलमा के छापिएको छ भने नि उहाँको पास्नीको बारेमा छाप यसरी पास्नी भयो अनि ज्ञानेन्द्रको आमाको नाम चाहिँ इन्द्र राजले पनि छापिएको त्यसमा चाहिँ तर त्यो पास्नी भएको त प्रायः पास्नी कहिले हुन्छ त भन्दा जन्मेको 6 महिना पछाडि हुन्छ होइन भन्नुहोस् न अनि त्यसै कारणले गर्दाखेरि त्यो उहाँ उता होला तर राजनीतिमा कतिपय कुराहरू पत्छ अथवा राज संस्थाको कतिपय के हो तपाईँ राजाको परम्परा तपाईँले हेर्नुभयो भने लमजुङको राजाको तपाईँलाई बताउँछु म लमजुङ गएको थिएँ त्यहाँको लोकल मान्छेहरूसँग भेट्दा के कहानी सुनायो भनेदेखि अब राजा हुने एउटा एउटा जात हुन्छ नि त एउटा थर हुन्छ नि राजा भनेपछि कास्कीतिरबाट यो शाह वंशको सानो बालक
लमजुंग लिएर आए त्यहाँ घलेहरू र घलेहरू र त्यहाँनिरको त्यो दुरा जातिको बिचमा पुरा कम्पिटिसन हुँदो रहेछ क्या त्यहाँनिर. अनि दुरा जाति चाहिँ के भन्दो रहेछ भनेदेखि यो राजा हुने खलकको मान्छे ल्याएर राजा बनाउनुपर्छ, यी घलेहरू भएनन् भनेर त्यही शाह खलकको एउटा फुच्चेलाई लिएर आएर त्यो राजा बनाए. पछि त्यसलाई यिनीहरूले मारिदिएछन् फेरि घलेहरूले, दोहोऱ्याएर फेरि गएर अर्को बच्चा मायर ल्याएर के फेरि ल त भन्नु छोडेन, फेरि अर्को बच्चा लिएर आए अनि त्यहाँ भयो. त्यसरी उनी बिउ जोगाइदिने काम त ती ती दुराहरूले गर्दै गरेका छन् र जसले गर्दाखेरि त्यहाँ तपाईँलाई थाहा छ त्यो गोर्खा त पसिनो भएको हो. यसो वर्म शाह र दरवेश शाह दाजुभाइ भए, यसो वर्म शाह त्यहाँको राजा भए, उनी कान्छो छोरा थिए, उनी चाहिँ यसो गोठमा बस्थे अनि त्यो लिगली कोटमा कुदेपछि राजा हुने प्रत्येक वर्ष नियम थियो अनि त्यसअनुसार त्यो घलेहरू कुद्थे. त्यतिखेर ऊ पनि कुद्न गए तर उनी कुदेर राजा भएपछि उनी त कुद्ने सिस्टमै हटाइदिए. दरवेश शाहले आफू कुदेर राजा भएपछि कुद्ने सिस्टम हटाइदिए भने शाहहरू त कति खुरापात भनेर देखिहाल्नुहुन्छ. अब त्यसरी आएको भएकोले र तपाईँलाई हेर्नुहोस् अब त्यहाँ कुरा गर्ने हो भने त्यो त त्यो घटना भयो भयो. पृथ्वीनारायण शाहले स्वयं आफै शाहहरूलाई आफ्नै वंश आफ्नै गोत्र मार्नुपर्छ, गोत्र परिवर्तन गरेर बनाएर छौँ गरेर हामी पढाउँछौँ. आफ्नो गोत्र परिवर्तन गरी गरी आफ्नै नाता कुटुम्बलाई मार्ने शाह वंश न हो. भनेपछि अर्को हेर्नुहोस्, पृथ्वीनारायण शाहलाई विष खुवाएर मारियो भनिन्छ, हेर्नुहोस् विष खुवाएर मन्द गतिले मारियो भनेर. अर्को फेरि प्रोफेसर बालकृष्ण पोखरेल भन्ने भाषा विज्ञ हुनुहुन्थ्यो, अहिले उहाँको के अरे स्वर्गारोहण भइसकेको छ, भाषाशास्त्री. उहाँसँग मैले इन्टरभ्यू लिँदाखेरि सबै विषयमा पारङ्गत हुनु रहेछ उहाँ, हेर्नुहोस् हेरे होइन. अनि उहाँसँग इन्टरभ्यूले उहाँले भन्नुहुन्छ, हेर यो क्रिस्चियनको हुन्छ नि त्यो गुबाजुहरू मार्फत क्रिस्चियनहरूको इसारामा स्लो पोइजन दिएर उनी बिरामी भएको, त्यही भएर जीवहरू ठेला ठेला निक्लेर अनि यहाँ यता मलाई मार्ने रहेछ भने भागेर अन्तिम कालमा नुवाकोटमै गएर बसे र नुवाकोटमै उनको मृत्यु भयो. त्यसैले उनलाई मन्द गतिको विष दिएको थियो है विजय बाबु भनेर मलाई उहाँले भन्नुभएको थियो. त्यो मसँग रेकर्ड भिडियो रेकर्ड छ उहाँले बोलेको हेर्नु है. त्यस पछाडि आयो अलि तन्त्र मन्त्रमा विश्वास गर्ने खालको पृथ्वीनारायण शाहको छोरा जयप्रकाश होइन. अब उसले के गर्यो भनेदेखि के अरे प्रताप सिंह शाह, प्रताप सिंह शाहले के गर्यो भनेदेखि ऊ पनि यताउता गरे, ऊ पनि कम उमेरमा मरे, त्यसले गर्दा अढाई वर्षको उमेरमा त्यो अर्को रणबहादुर शाह राजा भए. ती रणबहादुर शाहले पनि कस्तो गरेथ्यो हेर्नु त, त्यो तराईको महोत्तरीको कान्तिवती जुन झा बाहुनको छोरी विधवा महिलासँग विवाह गर्ने भएर उसैबाट जन्मेको छोरालाई राजा बनाउनु पर्ने भएपछि हतपत्त फेरि नबनाउनु भनेर आफ्नो राजगति छोडेर उसलाई राजा गिरमाने उद्देश्यले राजा घोषणा गरेर आफू चाहिँ सन्यास धारण गरेर यस्तो गरेर बनारसतिर गएर बसेको होइन त. त्यस पछाडि फेरि के लहर चल्यो, फेरि आएर राजा हुन चाहे. अब भीमसेन थापा उनीसँग हिँडेको थिएँ, दामोदर पाण्डे खलकलाई सबै स्वाहा गरिदिए. त्यस पछाडि पृथ्वीनारायण शाह के अरे अब तपाईँले हेर्नु जसरी त्यो गर्दै गर्दै गर्छ नि, रणबहादुर शाह पनि हत्या भयो. रणबहादुर शाहको हत्यामा भीमसेन थापाको हात छ भने चाहिँ किनभने त्यस पछाडि उनले लगातार सबै विरोधीहरूलाई एकै ठाउँ 70,000 मान्छेलाई मारेर अनि उनी 31 वर्ष शासन गरे. पछि उनलाई पनि थुनामा राखे, उनले श्रीमतीको लागि के गर्ने भन्ने भनेपछि झ्याल तोडेर उसले पनि घाँटीमा आफैले सिसाले रेटेर पृथ्वीनारायण शाह के अरे भीमसेन थापा मऱ्यो भनिन्थ्यो हेर्नुहोस्. अब त्यस पछाडि राणाहरू आएको स्थिति हेर्नुहोस्, राणाभित्र पनि कहिले 42 साल पर्व भन्छन्, कहिले के भन्छन् होइन. अब भण्डार खालको कोत पर्व हेर्नुहोस् त, फेरि कोत पर्व जुन गराएको थियो जङ्गबहादुरले कति मान्छे मारेको भने मार्ने त चलन त काठमाडौँको दरबारियाहरूको अथवा शाह खलकको त यो त सिम्पल कमिला के अरे टेके जस्तै भयो क्या. कमिला टेके जस्तै गरेर यिनीहरूले मार्ने चलन भएपछि यो दरबार हत्याकाण्डलाई पनि सरकारहरूले हल्का फल्का रूपमा यो जसले हान्यो उसले जान्यो, जसले हान्यो उसले जान्यो शाह वंश भन्ने किसिमले यसलाई लिएकोले यसलाई यसो झारो टार्नको लागि यसो केही मान्छेहरूसँग सोधी टोपलेर निकालेको प्रतिवेदन मात्रै भएकोले जहिले पनि हामी के गर्छौँ, कहिले ज्ञानेन्द्रलाई नाउँ लगाउँछौँ, कहिले पारसलाई नाउँ लगाउँछौँ. पारस त त्यहाँ थिए नि, ज्ञानेन्द्र पो कता कता थिए भन्छौँ नि त हामीहरू होइन. तर यी समग्र हेर्दाखेरि के देखिन्छ भनेदेखि एकपटक फेरि पनि यसको रिसर्च यसको अनुसन्धान सरकारकै तर्फबाट गराउनु आवश्यक छ. त्यही भएर मैले योभन्दा अगाडि पनि भनेको थिएँ, नेपाल सरकारले चाह्यो भने यसको छानबिन गर्नलाई धेरै प्रमाणहरू हामी खोजिदिन सक्छौँ. जस्तो 22 वर्ष बितिसक्दा पनि यसको छानबिन हुन त एक हिसाबले यसलाई ओपन एन्ड सर्ट भन्ने हिसाबले नै पहिला नै अब यसको प्रतिवेदन एउटा बनेर त्यो समाप्त भइसकेको व्यापक त्यसमा असन्तुष्टि चाहिँ छ. अब 22 वर्ष पछाडि हजुर त्यसको एउटा कुरा के हुन्छ नि, त्यतिखेर पो रत्न राजलक्ष्मी मुवा बडा मारा नि भन्ने त्यो ज्ञानेन्द्र सरकार भने त्यो पारस यस्तो भनेर सोध्ने मान्छे पनि थरथर कापेर सोध्थे.
क्वेसन सोद्धा पनि उनी जे भन्यो त्यही टिप्दिन्थे, यसो भनि त दिनुहोस् केही न केही भन्ने खालको रिक्वेस्ट गर्थे, अनि जे भन्यो त्यही रेडिमेड टिप्दिन्थे। तर अहिले त त्यो अस्ति के भयो थाहा छ तपाईँले हेर्नुभयो भने, एउटा हाम्रो फुटबल खेलाडीको बहिनीको हत्या भएको थियो नि, एकजना मगरको थियो नि फुटबल खेलाडी, विमल घर उसको बहिनीको, त्यतिखेर त्यो जसमाथि आरोप लागेको थियो उसलाई त्यो त्यो के एउटा मेसिन लगाएर छत्ते बोलेको टेस्ट गराएको थियो नि त, पोलिग्राफ टेस्ट इन्डियामा चाहिँ निकै छ, अब यहाँ पनि छ, यहाँ पनि सुरु गरेको छ नि त। त्यसले गर्दा त्यो जसमाथि आरोप लगाइएको छ नेपाल टिभीमा लाइभ गराएर सबैको, जसै अहिले नगरपालिकाले लाइभ गराउँदैछ नि आफ्नो बैठक, त्यसरी लाइभ गरेर त्यो पोलिग्राफ टेस्ट गराएर क्वेसनहरू 10 वटा क्वेसन सोध्नुथ्यो मलाई, म त हजुर 10 वटा क्वेसन मलाई सोध्न दिने हो भने मै पत्ता लगाइदिन्छु, किन क्रस क्वेसन यसरी गरेर पत्रकारिताको एउटा इथिक्स हुन्छ नि त्यो अनुसार गर्न सकिन्छ। त्यसले गर्दा पोलिग्राफ लगाएर टेस्ट लगाएर जो माथि आरोपहरू अहिले लागिरहेछ उनीहरूसँग सत्य कुरा ल्याउनलाई हामीले प्रयास गर्नुपर्छ, किनभने सत्य जनतालाई चाहिएको छ क्या। भनेपछि यो दरबार हत्याकाण्ड चाहिँ एउटा जसरी भनिएको छ आधिकारिक रूपमा रिपोर्टमा बताइए अनुसार त तत्कालीन युवराज र अब राजा पनि हुनुभयो होइन दिपेन्द्रको सनकको परिणाम भन्ने हामीले जुन चाहिँ रिपोर्टमा देख्छौँ त्यो चाहिँ सत्य होइन भन्नेमा चाहिँ तपाईँ कन्भिन्स्ड हुनुहुन्छ? सत्य तथ्य फरक तथ्य चाहिँ हो, किनभने त्यो त रिपोर्टमा आयो नि त, त्यो लेखियो एउटा आयोगले, ठुलो मान्छे मैले मान्नुपर्ने मान्छेहरूले सत्कार गर्नुपर्ने मान्छेहरूले त्यो लेखेर हालिदिए, झाडो टार्दे उनीहरू झाडो टार्दे, इभन तपाईँले भन्नु त्यो लेख्नु त रेडिमेड, पहिले रामचन्द्र पौडेल एउटा मन्त्री भएको हैसियतले सबभन्दा पहिले मिडियामा यो घटना दिपेन्द्रले गराएको भने बोलिसकेको थियो नि त, विविध विदेशी मिडियामा रामचन्द्र पौडेल बोलिदिएको हो नि त। अब त्यसो गर्दा त्यो के देखिन्छ भने त्यो अब मैले ठ्याक्कै अहिले के अरे मलाई त्यो त्यो ठाउँ हुन्छ नि त्यो यो यो कुराको अनुसन्धान गर्नको लागि कसैले सरकारले आधिकारिक रूपमा मलाई भनेको छैन होइन, त्यसले गर्दाखेरि मसँग के यस्ता प्रमाणहरू छन् होइन जसले गर्दाखेरि म कसले हो भन्ने प्रमाणित गरिदिन सक्छु, तर सरकारले के गर्नु पऱ्यो भने आयोग बनाउनु पऱ्यो, त्यो आयोग पनि हामीले के गर्नु पऱ्यो, त्यही माधवकुमार नेपाल त्यसरी लगलग कापेर हटेको थियो नि त, अब त बहादुर भयो होला नि त, अब गणतन्त्र मैले राजतन्त्र फ्याले भन्दैछन्, तिनकै नेतृत्वमा आयोग गठन गर्नु आवश्यक छ र त्यो आयोगभित्र अहिले नेपाल प्रहरीको धेरै अथवा नेपाल आर्मीका धेरै यस्ता विज्ञहरू छन् जसले रिटायर मान्छेहरू पनि यस्ता छन् विज्ञहरू जसले सत्य खोजिनलाई सहयोग गर्न सक्छन् र त्यो सत्य कुरा आइदियो भने वास्तवमा राष्ट्र संस्था अब आवश्यक छ कि छैन भने जुन बहस भइरहेको छ नि त्यसलाई पनि एउटा किनारमा लगिदिने काम, त्यसलाई पनि निष्कर्षमा पुर्याइदिने काम, अब फेरि आयोग गठन गरेर त्यसले ल्याएको छानबिन। अब हिजो तपाईँ हेर्नुहोस् न हजुर, त्यो जीवराज आश्रितको श्रीमतीले सांसदमा मेरो श्रीमानको हत्याको छानबिन अहिले पनि गर्नुपर्छ आयोग गठन गर, के हो तपाईँहरू मान्नु चाहिँ मान्नु न सांसदजीहरू भन्दैछ नि त, भर्खर अस्तिको कार्यक्रममा यो नीति तथा कार्यक्रम गरेर बहस गर्ने बेलामा तिनले भाषण गरेर त भने नि हेर्नुहोस् होइन म मेरो श्री मेरो श्रीमानको अब मदन भण्डारीको श्रीमतीले पो खोजिन नि त राष्ट्रपति छिन्, तर अब त्यसो मदन भण्डारीको श्रीमतीलाई आवश्यक छैन अथवा उनका पार्टीका मान्छेलाई आवश्यक छैन भनेर जीवराज आश्रितको श्रीमतीलाई त आश्रित आवश्यक रहेछ नि त, त्यसको लागि खोजिदिनुपर्छ नि, कि त अब हामीले के गर्यौँ भने जीवराज आश्रितको घटनाको बारेमा त छानबिन गर्ने एउटा आयोग गठन गरौँ नि त, अब मदन भण्डारीको चाहेर उनीहरूको परिवारको मान्छेले भनेदेखि, तर हामी के परिवारको सम्पत्ति मात्रै होइन नि त मदन भण्डारी त, उ त देशको सम्पत्ति हो, त्यही उनको परिवारले नचाहे पनि किनभने सियो कि उतैतिर जान्छ कि फेरि होइन शङ्काको सियो उतैतिर तेर्सियो भने त खतरा हुन्छ नि, त्यसले गर्दाखेरि मदन भण्डारी र जसरी राजदरबार हत्याकाण्डको छानबिन गर्नुपर्ने आवश्यक छ, बेला बेलामा प्रत्येक वर्ष उठ्छ दसैँ तिहार उत्सव भएको जस्तै गरेर, त्यसै गरी मदन भण्डारी र जीवराज आश्रितको पनि छानबिन गर्ने आयोग गठन गर्नुपर्ने छ, दुइटा एकैचोटि गरिदिए पनि हुन्छ त्यति त्यो, तर त्यसको छानबिन गरेँ भने मैले त के थाहा पाएको छु भनेदेखि एकजना राजदरबारभित्र भएका ठुलो तहको आर्मी कर्नेल स्तरको आर्मीलाई आज तपाईँ यहाँ नबस्नुहोस् भनेर कसैले उहाँलाई फेरि त्योभन्दा माथिल्लो तहको आर्मीले उहाँलाई गाडीमा हालेर उहाँको घर पुर्याइदिएको, आज तपाईँलाई बिदा भएर जानुहोस् घर भनेर त्यो दिन घटना भएको दिन, अब उहाँलाई मैले भेट्न पाएको किन अहिले मैले नाउँ किन डिस्क्लोज गर्ने भनेदेखि उहाँको घर मैले देखेको छु हेर्नुहोस् है हजुर, उहाँसँग मेरो एकपटक कुरा भएको छ, तर त्यतिखेर कुरा हुँदाखेरि यो कुरा मलाई जानकारी थिएन, तर पछिल्लो चरण मलाई जानकारी आइसकेपछि उहाँसँग गएर म एकपटक भेटेर तपाईँलाई त्यो फल्ला मान्छेले तपाईँलाई त्यो घटना भएको दिन अथवा जेठ 19 गते दिउँसो आज तपाईँको बिदा भयो जानुहोस् भनेर तपाईँ जान नमाग्दाखेरि जबरजस्ती गाडीमा हालेर जाउँ यहाँ हिँड्नुहोस् हिँड्नुहोस् भनेर घर पुर्याइदिएको भन्ने कुरा आएको छ, यो के हो भन्ने बित्तिकै त्यहीँबाट पनि कोइसन सुरु हुन्छ खेरि।
सरले भने जस्तो दरबार हत्याकाण्ड चाहिँ यो एउटा सौतेनी मामला पनि हो भन्ने त्यो एंगलबाट पनि तपाईले कुरा उठान गर्नु भएको छ र खास गरिकन यसलाई सौतेनी मामला किन भने भने नि जस्तै हुन्छ नि कहिलेकाहीँ के हुन्छ नि विदेशीहरुको इशारामा भयो भन्ने कन्फर्म छ हैन विदेशीहरुको खुफियाले गरे तर विदेशी खुफियाले गर्दै छ भने थाहा पाउँदै पनि आ चुप लाएर बस्दिनी के सौतेनी मामला भएकोले अ त होस् त अब मैले के गर्ने मैले गरेर म पनि मर्छु क्यारे म पनि त बाँच्नु पऱ्यो नि त भन्ने भयो क्या यहाँनिर हेर्नुहोस् मैले चाहिँ मैले म चाहिँ अहिले राज संस्था किन आउनुपर्छ भनेर भन्दैछु भने नि मैले के सबै हेरिसकेँ मैले एउटा निष्कर्षमा के पुगेँ भने नि हजुर यदि राजा ज्ञानेन्द्रले त्यसमा प्रतिवाद गरेको भए पनि जुन शक्तिले दरबार हत्याकाण्ड गरायो त्यसले सँगसँगै उनको पनि हत्या गरिदिन्थ्यो यो चाहिँ ग्यारेन्टी छ फेरि गणतन्त्रलाई एक्सेप्ट नगरेको भए होइन राजा ज्ञानेन्द्र जुन दरबार हत्याकाण्ड भयो जुन दिन त्यो दिन त्यो घटना हुँदैछ भन्ने जानकारी पाइसकेका थिए ज्ञानेन्द्रले भन्छु नि म त तर ज्ञानेन्द्रले त्यसको प्रतिवाद गरेको भए नि खबरदार यो गर्न पाइँदैन भनेर त्यसको सूचना चुहाइदिएको भए अथवा उसले दाजुलाई जानकारी गराइदिएको भए त्यो वीरेन्द्र सँगसँगै उनको पनि हत्या हुने डर हुन्थ्यो जसरी हजुर है त्यही भएर उनी डराए आफ्नो ज्यानको सुरक्षाको लागि उनी डराएर चुप लाएर बसे अब यो यसको विश्लेषण गर्ने चाहिँ जनताको काम हो हेर्नुहोस् है पछिल्लो समय तपाईँले हेर्नुभयो भने त्यो 62 सदीको जनआन्दोलन पछाडि संसद पुनर्स्थापना गरे नि ज्ञानेन्द्रले अनि जनआन्दोलनको दबावले गरेकै होइन नि त तपाईँलाई थाहा छ नि त्यहाँ करण सिंह भन्ने व्यक्ति जो इन्डियाको प्रतिनिधि भएर आएका थिए हजुर पहिले थाहा छ उसले के गरे ज्ञानेन्द्रले गरेको के भन्दाखेरि करण सिंह आयो भनेपछि उसले एक दिन भोलि भेट्छु भने त्यो दिन भेटेन तात्तातो भेटेन नि उसले म तपाईँसँग भोलि भेट्छु भने तात्तातो त्यो दिन के गर्यो भने कृष्णप्रसाद भट्टराई नेरी पशुपति महर्जन भन्ने त उसको थिएन मान्छे उसलाई पठाए तपाईँलाई प्रधानमन्त्री बनाउँछु तपाईँ आउनु पऱ्यो भनेर राजाको सन्देश लिएर गयो 4 घन्टा बस्यो कृष्णप्रसाद भट्टराईले कृष्णप्रसाद भट्टराई टस मस भएन मलाई चाहिएन भने कृष्णप्रसाद भट्टराईले त्यस पछाडि आएर फेरि दरबार छलफल भयो के गर्ने भनेर त्यो मन्त्रीहरू उपाध्यक्षहरू आए त्यसमा त्यतिखेर तपाईँ तुलसीगिरी भन्ने उपाध्यक्ष थिए नि त तुलसीगिरीले के भने 1 हप्ता हजुर मलाई दिस्यो म सबै ठेक लागिन्छु डाङडुङ हानेर भनेर 1 हप्ता मेरो हातमा दिनु पऱ्यो भने त्यसो गर्नु हुँदैन पख न पख भने उसले फेरि त मुन्टो हल्लाउने मान्छ नि त के भन्नु पख न पख भने कुनै उपाय नलागेपछि भोलिपल्ट जुन टाइम दिएको थियो करण सिंह आयो करण सिंहले जुन चिठी दियो नि त्यो चिठीले उहाँलाई त्यो भूकम्प 72 सालको भूकम्पभन्दा पनि ठुलो भूकम्प आउने खालको भने तिम्रो पनि त्यही राजा वीरेन्द्र जस्तै हालत गरिदिन्छौ भन्ने आशयको चिठी भएकोले उनले त्यसको प्रतिवाद गर्न सकेनन् हतपत संस्था पुरस्थापना गरिदिए त्यस्तो थ्रेड दिएर चिठी पठाएको थियो अब म चाहिँ के भन्छु भने त्यो चिठी त ज्ञानेन्द्र सरकार राख्नु अर्को होला होइन त्यो कति बुँदे त थियो त्यो त छुट्टै भयो त्यसमा सबै आएन तपाईँले त्यो भनेको भिन्नै हो त्यो त भनेको त 7 दलसँग राजाले गरेको सहमतिको कुरा हो त चाहिँ 7 दलसँग आन्दोलनकारी राजासँग त्यो चिठी प्राप्त भइसकेपछि कुरा हो क्या त चाहिँ त्यो चिठी पाइसकेपछि लुरुक्क पऱ्यो अनि 7 दललाई वार्ता गर्नु बोलायो नि त अन्तिम तिमीलाई चाहिँ हामी स्थापित राखिदिन्छौँ भन्ने कुरा गरे होइन त्यही भएर बेबी किङको कुरा गरिदिएको भन्ने कुरा त भविष्य पछिको कुरा हो तर सुरुमै उनले संसद पुनर्स्थापना गर्नुभन्दा अगाडि जुन करण सिंहले ल्याएको चिठी जुन त्यहाँको प्रधानमन्त्री थियो भारतको त्यो चिठी नै एकपल्ट त्यो 19 बुँदे बमबार्डिङ भन्छ नि क्या केपिओ के अरे केपिओलाई मैले हालेँ पटनले भने त्योभन्दा पनि खतरा चिठी भएकोले आफ्नो ज्यान बचाउनको लागि अथवा आफ्ना पुराना कुनै गन्ती कमजोरीहरू खबरदार तिमीले यो गरेको म तिमीलाई आउट गरिदिन्छु भनेर जुन धम्काएको थियो होला भारतले त्यसबाट उहाँ डराउनु भएर उहाँले संसद पुनर्स्थापना गरिदिनु भएको हो त्यही भएर उहाँले के गर्नुहुन्छ भने अहिले आफैले ल्याउनलाई भन्दा पनि भारत चिन अथवा अमेरिका यिनीहरू सबैको सहमति भयो भने आउने नत्र सहमति बिना आयो भने फेरि भर्खरमा पारिदिन्छु भने महसुसीकरण भइसकेकोले त्यति अगाडि इच्छा लिएर अगाडि बढिरहेको अवस्था छैन ज्ञानेन्द्रको तर यो तपाईँले हेर्दा के देख्छ भने सबै आरोप ज्ञानेन्द्रलाई लगाउनुभन्दा पनि यहाँ के छ भनेदेखि ज्ञानेन्द्र एकै त्यसको दरबार हत्याकाण्डको आरोपी चाहिँ होइनन् है उनलाई थाहा चाहिँ थियो भन्नुहुन्छ हो उहाँलाई थाहा थियो तर यो कुरा मैले कसरी भन्दा म कहिलेकाहीँ मान्छेले भन्छ अन्त धार्मिक कुरा हुन्छ एकाडेमिकमा चाहिँ धार्मिक कुरा गर्नु हुँदैन भन्छ तर कतिपय धार्मिक कुरा के हुन्छ तपाईँले यसो हेर्नुभयो भने भारतमा यस्ता ठुल्ठुला पण्डितहरू छन् जसको मरेको मान्छेको आत्मा बोल्ने हुन्छ नि कहिलेकाहीँ गरेर हुन्छ उसको स्वर निकाल ट्याक्कै बोलिरहेको हुन्छ नि त त्यस्तो गरेर वीरेन्द्रले के भनेको छन् अरे भनेदेखि नि ज्ञानेन्द्रले किन गरेन त भन्ने कुरामा उसलाई चाहिँ के अरे दुःख रहेछ क्या वीरेन्द्रलाई चाहिँ वीरेन्द्रलाई के रहेछ भनेदेखि उसले यसको बारेमा प्रतिवाद गरेको भए उसलाई पनि मारिदिन्थ्यो
जो पनि आफ्नो मान्छे बाँच्न चाहन्छ नि भन्ने कुरा भएकोले मैले त्यस पछाडि मैले के डिसिजन गरे नि दरबार हत्याकाण्डको सबै दोष ज्ञानेन्द्रलाई पारसलाई लगाउनु भन्दा पनि यिनीहरूलाई परिबन्धमा पारेर ट्र्यापमा पारेर विदेशी शक्तिले यो आयोजना गरेको डिजाइन गरेको घटना थियो जसमा कोही बाहिर बसेर रोल चुप्लाएर बसे हुन्छ नि कहिले काहीँ घटना यहाँ जुलुस आउँदैछ भनेर थाहा पाइसकेपछि कोही चाहिँ पेटीमा बसेर यसो हेरे हुन्छ कोही चाहिँ घरभित्र गएर ढोका थुनेर झ्यालबाट यसो चियाउँछन् त्यस्तो स्वभाव हुन्छ नि मान्छेको त्यस्तै मध्ये एउटा पर बसेर हेर्ने चाहिँ ज्ञानेन्द्र भए अलिक पर गएर अनि त्यसभित्र प्रयोग हुने चाहिँ कति भने त्यहाँ त्यो कोही मान्छे त्यहाँ थिए नि त तपाईँले एडिसीहरूले भनेअनुसार नै पारस अथवा अर्को राजीव साई यिनीहरू त त्यहीँ थिए भने छ नि त त्यहीँबाट भाग यसरी निक्लेको हामीले यसरी लास निकाल्ने भनेर भनिदिइरहेछ नि त्यहाँ तिनीहरूले घटनाहरू सुनाइरहेछ नि त यी सबै कुराले गर्दाखेरि तर उनीहरूले धेरै कुरा लुकाएका छन्। तपाईँले अघि त्यो पोलिग्राफको टेस्ट चाहिँ गराउनै पर्छ यो काण्डमा र यो गराउन ढिलो गर्नु हुँदैन। यसले गर्दाखेरि जनता पनि एउटा के हुन्छ भने आनन्द त हुन्छ कम्तीमा यसले गराएको रहेछ भने नत्रमा बिना स्थितिमा आरोप लागेको पनि हुनसक्छ अथवा सत्य आरोप लगाएर उनीहरूमाथि कारवाहीको माग पनि गरेको हुनसक्छ। होइन यो त छानबिन अब चाहिँ प्रष्ट भएन त्यसको सत्यतामा चाहिँ जनताको चाहिँ विश्वास रहेन भन्ने कुरा प्रष्ट छ। अब यो छानबिन गर्ने भन्ने माग त उठ्छ तर त्यसलाई ठ्याक्कै मटरलाइज हुन्छ नि गर्नै पर्छ गर्ने आयोग बन्छ समिति छानबिन समिति बन्छ अर्थात् विश्वका राम्रा राम्रा छानबिन गर्ने चाहिँ संस्थाहरू पनि छन् नि त होइन अब त्यो हिसाबले पनि अनि अब तर हुन्छ छानबिन चाहिँ कहिले हुन्छ फेरि आयोग बन्छ यो छानबिनको लागि भन्ने कुरामा चाहिँ के छ सर? मैले यदि ज्ञानेन्द्रमाथि मात्रै आरोप लगाएको भए अथवा पारस ज्ञानेन्द्रहरूमाथि मात्रै आरोप लगाउने गरेको भए यी पार्टीहरूले साथ दलले अलि छ नि गणतन्त्रवादी सबैले छानबिन आयोग गठन गरेर उसलाई जेल हालिसक्थे तर लहरो तान्दा पहरो गरिदिन्छ भनेर अघि मैले भने नि यिनीहरू त पात्र गर्ने डिजाइन अर्कै छ विदेशी डिजाइन जस्तै भारतको अथवा अमेरिकाको डिजाइनमा भयो भनिन्छ नि त भारत र अमेरिकाको विरुद्धमा आयोग गठन गराउने हिम्मत कुनै पनि सरकारको नेपालमा अहिलेसम्म भएको सरकारको नभएकोले त्यो आयोग गठन नभएको हिम्मत गरौँ न कसै पनि हिम्मत छैन भारत र भारतको खुफिया एजेन्सी र अमेरिकाको खुफिया एजेन्सीको विरुद्धमा गएर बोल्ड निर्णय गरेर आयोग गठन गर्ने हिम्मत कुनै पनि सरकारको नभएकोले यो अहिलेसम्म आयोग नबनेको हो। त्यसले गर्दा हामीले प्रष्ट बुझ्न सक्छौँ किनभने एउटा त राजाबाट हटाइसकेको व्यक्तिलाई त यसो कारवाही गर्न ल्याएर जेलमा हाल्न सकिन्थ्यो नि तर उनीहरू त्यहाँभन्दा उनीहरूलाई के छ भने डर कहाँ छ भने अमेरिकासँग छ भारतसँग छ यी दुईवटाले कुनै पनि बेला उनलाई के गर्न सक्छ भनेदेखि नि त्यो अप्ठ्यारो सरकारलाई नि डिसमिस पारिदिन सक्छन्। तपाईँले हेर्नुहोस् न पाकिस्तानको सरकार के भयो अलिकति बोल्ने भएर होइन भन्नु त अलिकति एमसिसी नलिने भएर श्रीलङ्काको हालत अहिले के भएको छ नेपालमै एमसिसी गर्न खोज्न झन्डै हामीलाई हाम्रो पार्टी नै कोलाप्स गर्न लागेको थियो हाम्रोमा धराप आउन आँटेको थियो हामी त्यो धरापबाट बस्नको लागि माओवादी पार्टीलाई जोगाउनलाई हामीले एमसिसीलाई सपोर्ट गर्ने बाध्य भएर भन्छ नि माओवादीहरू हेर्नुहोस् यी सबै कुराहरूले गर्दा के दिन्छ भने यसले चाहिँ एउटा कुरा के दिन्छ भने त्यो दरबारियाहरूभन्दा दर्जाका सदस्यभन्दा 90% आरोप चाहिँ हामीले त्यो विदेशी शक्तिलाई लगाउनुपर्छ जसको डिजाइनमा यो घटना भयो जसको फन्डिङ उनीहरूले गरे भन्नुहोस् न। भनेपछि पूर्व राजा ज्ञानेन्द्र पनि अब यो वास्तविकता बुझेको कारणले गर्दा उहाँ स्वतस्फूर्त रूपमा हुन त अब त्यो वातावरण पनि अहिले त बनेको छैन अरू देश अन्तर्राष्ट्रिय समर्थन बिना चाहिँ राजा बन्नको लागि अर्थात् बन्ने वातावरणमा पनि बस्न गद्दीमा बस्नको लागि तयार छैनन्। होइन अहिले अहिले त उनी तयार होइन पछिल्लो चरणमा उनी के अरे विदेशी वातावरण नभएसम्म उनी बस्न तयार छैनन्। सबभन्दा कुरो फर्स्ट कुरा त विदेशी वातावरण तयार हुनु पऱ्यो अनि त्यस आधार मात्रै उनी बस्न तयार छन्। तर एउटा कुरा चाहिँ के छ भने राजा मैले के देखेको थिएँ भने भन्नु पृथ्वीनारायण शाहदेखि यता शाहवंशभित्रको हत्या हिंसा सरकारको हटाउने उल्लेख गर्ने यी प्रचलनले गर्दाखेरि दरबार हत्याकाण्डलाई पनि उनीहरूले यो सत्ता हत्या नै एउटा षड्यन्त्र हो पहिले पनि त्यस कोत पर्व कहाँ जङ्गबहादुर कारवाही भएन नि त भण्डार खाल पर्व कहाँ उसलाई कारवाही भयो दरबार के अरे उसलाई के सबै एक अर्का के अरे जसले भ्यायो उसले जाने जसले हान्यो उसले जान्यो भन्ने नेपाली कल्चर गोर्खालीको संस्कृति अनुसार नै यो दरबार हत्याकाण्ड भएकोले यसलाई त अब उसले जान्यो गऱ्यो सत्तामा पुग्छ अब उसले गएर पछि हामीले गर्ने सेवा जनताको सेवा राम्रो छ कि त्यो चाहिँ हेर्न हामीले भन्ने खालको भन्दै भन्ने जान्छन्। त्यसैले मैले के त्यसैले मैले नेपालमा राज संस्था फर्किन सक्ने 101 कारण भन्ने पुस्तक किन लेखेँ भने यो जसले हान्यो उसले जान्यो भन्ने प्रवृत्ति पहिलेदेखि रहेछ त्यही प्रवृत्ति अन्तर्गत एउटा यो घटना हो त्यसैले यो घटना लिएर
एकदमै सबैसँग रिजिड भएर सधैँ बसिरहनु भन्दा पनि आम पब्लिकलाई सेवा गर्न सक्ने एउटा वातावरण तयार गर्नको लागि अहिलेको अवस्थामा 100 राजा पाल्नुभन्दा बरु एउटा राजालाई कम तलब दिएर सेरेमोनी रूपमा मैले हेर्नुहोस् यस मैले नयाँ कुरा तपाईँलाई गर्छु हजुर को मोडल भनेको जापानिज मोडलमा नेपाल जाँदैछ मान्छेलाई भन्दा के जापानिज मोडल भन्दाखेरि राजाले आफ्ना नजिकका मान्छेहरू मार्फत पहिले पहिले के हुन्छ राज संस्था चाहिने कि नचाहिने जन्मसङ्ग्रह गरौँ भन्थे अब त्यो राज संस्था समर्थन कसैले माग्दै माग्दैनन् सबैले एउटा बाटो के निकालेका छन् भनेदेखि 2047 सालको संविधानलाई पुनर्स्थापित गर्ने त्यहाँ संवैधानिक राज संस्था पनि छ पोलिटिकल पार्टी पनि छ र त्यहाँ हिन्दू धर्म पनि छ तिनटै कुरा गरेर जाने त्यसलाई स्थापना गर्ने त्यो स्थापना गरिदिनु भए मलाई के भने अमेरिकाले भन्ने भयो अब हेर्नुहोस् यहाँ त अमेरिकालाई के भन्यो ल ठिकै छ जापानको मोडलमा जसरी जापानमा सेना अमेरिकन सेनाहरूले त्यहाँनिरको केही कुराहरूमा हस्तक्षेप गरिरहेको छ अहिले पनि छ नि त अमेरिकन सेनाहरू त्यस्तै स्टाइलले यहाँनिर अब अमेरिकन सेना आउने राजा पनि सिरेमोनी रूपमा हुने र पार्टी पनि हुने धर्म पनि हुने त्यहाँ पनि धर्म मान्छ नि त जापान पनि त्यही भएर त्यस्तै भएर जापानी अलिक स्थानीय सरकार पनि त्यहाँ स्ट्रङ छ सङ्घीय सरकार छैन स्थानीय सरकार त्यहाँ यति स्ट्रङ छ कि प्रधानमन्त्रीलाई प्रधानमन्त्रीले मेयरलाई चलाउन सक्दैन लोकल रूपमा यहाँ बालन को जुन उदय भएको छ तपाईँले हेर्नुभएको छ त्यसै गरी के भनेदेखि यस्तो सिस्टम स्थानीय सरकार त बिस्तारै बिस्तारै त्यसमा जाँदैछ हेर्नुहोस् स्थानीय सरकार चाहिँ जापानिज मोडलमा गइसक्यो जाँदैछ अब 2047 सालको संविधानलाई पुनर्स्थापना गरिदिएर त्यसभित्र समावेशी अथवा समानुपातिक कुराहरूलाई जुन छैन त्यसभित्र जुन नयाँ अलिक विशेष नयाँ संविधान विशेष छ त्यसका मुद्दाहरूलाई त्यहाँ लगेर संशोधन गरेर लगेर हालिदिनुपर्छ त्यस पछाडि त्यो चल्न सक्छ सबै के भन्नु एउटा मूल सबैले मूलधारमा अवसर आउने पाउने भयो क्या जुन राज सबै राजनीतिक शक्तिहरू मूलधारमा आउन पाउने भए र त्यस पछाडि हाम्रो ट्र्याक एक किसिमले अगाडि बढ्छ भन्ने भएर यो दरबार हत्याकाण्डकै छिनफान खोज्दै जाँदाखेरि मैले के देखेको छु नि अब दरबार हत्याकाण्ड भए पनि अब बिस्तारै त्यो के तपाईँले 22 भइसक्यो त्यस पछाडि राज संस्थाको अन्त्य भए पनि धेरै वर्ष भइसक्यो होइन त तपाईँ टिनेजर्स 15 हामीले मनाइरहेको थियौँ यी सबै कुराहरूले गर्दा फेरि पनि राज संस्थालाई ल्याउनुपर्छ तर पहिलो जस्तो निरङ्कुश होइन जापानिज मोडलको राज संस्था ल्याउन सकिन्छ त्यसको लागि अझ मैले त के भन्छु मेरो एक स्टेप माथि गएर राजा परिवारभित्र राजपरिवारभित्र राजदरबार हत्याकाण्ड हुँदाखेरि हृदयेन्द्र शाह जन्म भएकै थिएन उनको जन्म भएकै थिएन पारसलाई दोष लगाउनुहुन्छ अथवा ज्ञानेन्द्रलाई दोष लगाउनुहुन्छ ठिकै छ उनीहरूलाई भन्दा त्यतिखेर जन्मै नभएको एउटा व्यक्ति जो बेबी किङको रूपमा राख्ने भने गिरिजाप्रसाद कोइरालाले कुरा पनि गरेको थिए ती हृदयेन्द्रलाई राज सिंहासनमा बस राज संस्थाको एउटा प्रतीकको रूपमा राखिदिएर हामी जापानी मोडल अनुसार हाम्रो के अरे संविधानलाई फेरबदल गरेर अगाडि बढ्न सक्छौँ यसले गर्यो भने के भने एउटा शक्ति जुन बेला बेला सडकमा आइरहन्छ नि त्यो शक्तिलाई पनि मूलधारमा ल्याउनलाई यसले सहयोग पुग्छ किनभने त्यो त्यसभित्रको कारणले गर्दा तर अब यहाँ तपाईँले हेर्नुभयो भने के 47 सालको संविधानमा हिन्दू धर्म त लेखेको थियो तर त क्या यहाँ क्रिस्चियनहरूलाई भगाएको थियो त थिएन नि त यहाँ मुस्लिमहरूलाई भगाएको थियो त थिएन नि त होइन अथवा अरू जातहरूलाई भगाएको थियो त सबैको जात फुल्ने फल्ने अवसर यहाँ पाएकै थियो त्यसले गर्दा यो धर्म आउने बित्तिकै के नै हुन्छ भन्ने पनि होइन र त्यो हिन्दू नै धर्म ल्याउनुपर्छ भने पनि छैन फेरि क्या धार्मिक स्वतन्त्रता भनेर राख्दा भयो नयाँ बिचको बाटो हुन्छ नि त धार्मिक स्वतन्त्रताहरू सबैलाई गरिदिने अब त्यो यो विभिन्न विकल्पहरू हुन्छ हेर्नुहोस् अब यी विकल्पहरूमध्ये सबैभन्दा राम्रो विकल्प भनेको चाहिँ अहिले मैले देखेको चाहिँ अब एकपटक प्रयोग गरेर हेरौँ नि त जापानले धेरै विकास गरेको छ हामी जापानी मोडलमा जाने हो कि भन्ने कुरा हो हुन्छ सर अमूल्य समय दिनुभयो यो निकै नै महत्त्वपूर्ण ऐतिहासिक विवेचनाको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर हस् त धन्यवाद